आज हामी च्याप्टर 57 ओसिप छिल्गुआ साबजाङउल फेनगेङ हागो सिफुन्दे साबजाङउल फेनगेङ हागो सिफुन्दे कार्यस्थल परिवर्तन गर्न चाहेको थिए यो पाठको मिनिङहरू अध्ययन गर्नेछु साबजाङ फेनगेङ छल्चा साबजाङ फेनगेङ छल्चा कार्यस्थल परिवर्तन प्रक्रिया फेनगेङ हादा परिवर्तन गर्नु आराफोगी थाहा पाउनु इल्सी छुलगुक छल्चा अस्थायी स्वदेश फिर्ती प्रक्रिया वाकिन हागे चेक जाँच गराई छेपगुक हगा थोङुइस पूर्ण प्रवेश अनुमतिको सहमति पत्र इहे आगे बुझ्नु साबजाङ फेनगेङ कार्यस्थल परिवर्तन छोगी खुइगुक गुवा इल्सी छुलगुक छोटो अवधिमै स्वदेश फिर्ती र अस्थायी स्वदेश फिर्ती ओम्गिदा सार्नु मुसुनिल इस्स के काम थियो र होइसागा साजङ्गी आन्छुआस कम्पनीको अवस्था ठिक नभएर खुरेस गुना ए त्यस्तो पो हो खुन्दे तर इने भित्र खोयोङ सेन्थ रोजगार केन्द्र छेचुलादा पेश गर्नु साजङ्गी आन्छोता अवस्था ठिक नहुनु साबजाङ फेनगेङ कार्यस्थल परिवर्तन गर्नु खुल्लो खियागी मान्यो थोइदा श्रम सम्झौता अवधि सकिनु खुल्लो खियाकी हेजी थोइदा श्रम सम्झौता अवधि रद्द हुनु ख्याकुल ख्याङ्सिनादा श्रम सम्झौता नवीकरण गर्नु ख्याङ्सिनुल खजल आधा नवीकरण गर्नु अस्वीकार गर्नु साबजाङ फेनगेङ सायो कार्यस्थल परिवर्तनको कारण इम्गुमुल छेबुल आधा तलब समयमा नदिनु युवा भादा अस्थायी रूपमा कम्पनी बन्द हुनु फेङ्गा भादा स्थायी रूपमा कम्पनी बन्द हुनु फोकनुल हादा गाली गर्नु फोखेङुल हादा कुटपिट गर्नु साबजाङ फेनगेङ सिन्छङ्स कार्यस्थल परिवर्तन निवेदन फारम साबजाङ छुगा कार्यस्थल थप हेजी बदर अथवा समाप्त खेङसिन नवीकरण उन्यङ सञ्चालन साजङ्गी इस्स समस्या भएर छाम्सी केही समय युअप अस्थायी बन्द फेङ अफ स्थायी बन्द खुनमुजी कार्यस्थल मेदबन काजी कतिपटकसम्म खानुङ आधा सम्भव हुनु फेनगेङ परिवर्तन इयु कारण मेद्दाल्चे कति महिनासम्म हेगो निष्कासन इमगुम छेबुल तलब समयमा नपाउनु छिनान्दाल गत महिना खुनसुसुल ठुलो अपरेसन इजेन अहिले चाहिँ आमुरेदो जसरी भए पनि खगजङ्गी मानगेत्ता
चिन्ता धेरै लाग्यो होला इल्सी छुलगुक छोटो समयको लागि स्वदेश फिर्ता छेपगुक खानुन फाङबब छेपगुक खानुन फाङबब पुनः प्रवेश गर्ने तरिका हान्छाङ पारुलते रास हान्छाङ पारुलते रास अति व्यस्त बेला भएकोले माल कनेगिगा सोइब्जी आन्गे माल कनेगिगा सोइब्जी आन्गे कुरा निकाल्नु सजिलो नहुनु खुरगेत्ता हो त नि है हान्छाङ हान्छाङ एकदम छोगी खुइगु खादा छोटो अवधिमा स्वदेश फर्किनु इल्सी छुल्कु खादा छोटो समयको लागि स्वदेश फर्कनु छेपगुक हादा पुनः प्रवेश गर्नु मेन्जे थोइदा प्रवेश पास छुट पाउनु खेइन साजङ व्यक्तिगत कारण छिपान साजङ घराइसी कारण फेङहन सिकिस्त बिरामी फेन्छान उसिदा अस्वस्थ हुनु छेपगु खगा सिन्छङ छ पुनः प्रवेश अनुमति थोङ्विस हगास सहमति अथवा अनुमति पत्र छुलगुक एजङ सिन्गो छ स्वदेश फर्कने योजना सम्बन्धी निवेदन फारम फोनिनुई खेरोन आफ्नो विवाह फुमोनिमुई फेङवान बुवा आमा सिकिस्त बिरामी पना इल्सिज कुरो अस्थायी रूपले छुलगुक हागिरुल ओनहाल खेङु छुलगुक हागिरुल ओनहाल खेङु स्वदेश फर्कन चाहेको अवस्थामा ओन्हादा चाहनु साप जुई थोङुई रोजगारदाताको सहमति थान्ने ओदा गएर आउनु छुलगुक छन्ने मिरी स्वदेश फर्किनु अघि पहिल्यै छेपगुक सी पुनः प्रवेश गर्ने बेला छेपगुक हगाका मेन्जे थोइदा पुनः प्रवेश अनुमति सम्बन्धी सहमति पत्र अब्जेम्याङ कम्पनीको नाम सिकफुम खाद्यान्न छुसो ठेगाना इन्जक साहाङ व्यक्तिगत विवरण सल्व्यङ सङ्बेल लिङ्ग छेपगुक सायो पुनः प्रवेशको कारण छेपगुक खिगान पुनः प्रवेश अवधि छुलगुक एजङ इल स्वदेश फर्किने योजना सम्बन्धी दिन हगा खिगान अनुमति अवधि ठेफ्योजा प्रमुख थारुन खत फरक चाहिँ हामके सँगै खनगाङ मुन्जे स्वास्थ्य समस्या फ्योसी आधा सङ्केत गर्नु छक्दा थोरै हुनु फाकिदा प्रष्ट पार्नु अब्जे थेप्यो कम्पनीको प्रमुख साबजाङ फेङ्गेङ इरान कार्यस्थल परिवर्तन भन्नाले छोइछो सुरुको खुल्लो खेसिरुल हान काम प्रारम्भ गरेको थामान तर खुल्लो ख्वान्गे चिसोक काम सम्बन्धी निरन्तरता अरेप्दा गाह्रो हुनु इन्जङ थोइनुन खेङु स्वीकार गरिएको अवस्थामा हाने सम्बन्धी खिबोन जकिन आधारभूत इनोन फोजाङुल उये मानव अधिकार सुरक्षित गर्नुको लागि
एउइजक उरो एउइजक उरो अपवाद स्वरूप साबजाङ इदोङ कार्यस्थल परिवर्तन छोइदे अधिकतम सामुई काजे तीन पटक सम्म साबजाङ फेनगेङ सायो कार्यस्थल परिवर्तनको कारण छङदाङान उचित हेजी आधा बदर गर्नु खुल्नु खेकी मान्यो थोइन हो श्रम सम्झौता समाप्त भएपछि छेकिम जिम्मेवारी साहुई थोङन्याम साङ सामाजिक स्वीकारजन्य अवस्था खोयोङ नोदोङबु छाङ्गुआनी श्रम तथा रोजगार मन्त्रालयको मन्त्रीले खोसियान खेङो निर्देशन दिएको अवस्थामा साङ्गे छुङ्गुरो चोटपटक इत्यादि हेदाङ सम्बन्धित सिहेङ रेङ लागू गरिएको साबजाङ फेनगेङ छल्चा कार्यस्थल परिवर्तन गर्ने प्रक्रिया छोङ्ग्रियोहान हु समाप्त भएपछि साप्जा सोचेजी कार्यस्थल अवस्थित खुवानहाल क्षेत्राधिकार प्राप्त खोयोङसेन्त रोजगार केन्द्र छेचुलहादा पेश गर्नु छेछुयाबुल हादा पूर्ण रोजगार गर्नु ख्याक खेङसिन सम्झौता नवीकरण सेङ्गिदा उत्पन्न हुनु थोङुइस सहमति पत्र खुल्लो खियाकुई मान्ड्रियो ना हेजी श्रम सम्झौता समाप्ति वा बदर इल्हादन साबजाङ्गुई काम गरेको कार्यस्थलको होल्सिन अति नै थुङ्रोक थोइयो दर्ता हुन्छ मेन्जे थोइयो छुट हुन्छ मिरी पहिल्यै साक्सङ आधा भर्नु छुई आधा ध्यान दिनु अथवा सावधानी हुनु खनगाङ साङ्गते स्वास्थ्यको अवस्था होनिन सिङ्गोस वैवाहिक दर्ता रिपोर्ट भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई लाइक सेयर सब्सक्राइब र छेउमै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला जसले गर्दा आगामी च्याप्टरको भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँलाई नोटिफिकेसन जाने हुन्छ र यदि लाइक गर्नुभएको छैन भने कृपया लाइक गरेर मुनि सुझाव सल्लाह कमेन्ट गर्नुहोला भन्न चाहन्छु र फेरि अर्को च्याप्टरमा भेट्नेछौँ आजलाई यति गर्दै बिदा हुन चाहन्छौँ हस् त धन्यवाद।